आजको यस भिडियोमा हामी कक्षा 10 को विज्ञान को ताप वा हिट एन्ड टेम्परेचर पार्ट को महत्वपूर्ण क्वेशन र त्यसका आन्सरहरु लिएर उपस्थित भएको छु। तपाईहरुले यो भिडियोको अन्तसम्म सबै क्वेशन र त्यसका जवाबहरु आन्सरहरुलाई राम्रोसँग सुन्नु होला, मनन गर्नु होला। यी सबै क्वेशनहरु एसईई का दृष्टिकोणले एकदमै महत्त्वपूर्ण क्वेशन हो र सम्पूर्ण पाठको सारांशलाई म क्वेशन आन्सरको माध्यमबाट व्यक्त गर्न कोसिस गर्छु, जसले गर्दा यो पाठको कुनै पनि कुना नछुटोस् र जति पनि महत्त्वपूर्ण क्वेशन आन्सरहरू छन् सबै यसमा समावेश होस्। यसमा समूह क ग्रुप ए अन्तर्गत एक मार्कका लागि कस्ता क्वेशन छोटो उत्तर आउने क्वेशनहरू कस्ता आउन सक्छन्, त्यसको आन्सर लेख्दा हामीले कतिसम्म लेख्ने, कसरी लेख्ने, ग्रुप बीमा कस्ता क्वेशनहरूको सम्भाव्यता बढी हुन्छ, त्यसलाई लेख्दा कति एरिया कभर गर्ने, ग्रुप सीमा यस पाठसँग सम्बन्धित गणितीय समस्याहरू, न्युमेरिकलहरू कस्ता कस्ता किसिमका आउन सक्छन् र कसरी हामीले सल्भ गर्ने भन्ने बारेमा विस्तृत रूपमा छलफल गर्छौँ। त सबभन्दा पहिला हामीले यो पाठ सुरु गर्दा पाठको नामसँगै सम्बन्धित क्वेशनहरू हेरौँ, जसलाई हामीले यो प्राय सोध्ने गरेको क्वेशन हो, एकदमै महत्त्वपूर्ण क्वेशन भन्छ यसलाई। ताप वा हिट भनेको के हो? यसको SI एकाई लेख्नुहोस्। हामीले पढेकै कुरा हो ताप भने कुनै पनि वस्तुको तातोपना वा भन्दाखेरि कुनै पनि वस्तुमा भएको ताप शक्ति हो, या ताप एक प्रकारको शक्ति हो जसले तातोपनाको अनुभव गराउँछ, यसलाई हामीले लेख्न सक्छौँ। तर कक्षा 10 मा हामीले तापको परिभाषा लेख्दा अणुहरूको कम्पनमा आधारित परिभाषा लेख्नु पर्ने हुन्छ। त जति पनि पदार्थहरू छन् सबै के मिलेर बनेका हुन्छन्? अणुहरू मिलेर बनेका हुन्छन्। ती अणुहरूमा भएको गतिशक्ति वा कम्पनहरूको जोडलाई नै हामी के भन्छौँ? ताप भन्छौँ। त यसलाई हामीले कसरी लेख्ने हेरौँ। यसको एन्सर हामीले लेख्दा कुनै पनि वस्तुमा भएको अणुहरूको गतिशक्तिको जोडलाई ताप भनिन्छ। कुनै पनि वस्तु केबाट मिलेर बनेको हुन्छ? अणुहरू मिलेर बनेको हुन्छ हो, र ती वस्तुमा भएको अणुहरूको समष्टिगत वा अणुहरूको गतिशक्तिको योगफललाई हामी के भन्छौँ? ताप भन्छौँ। अब ताप शक्ति भएको हुनाले वा यसलाई हामी के भन्छौँ? ऊर्जा भएको हुनाले यसको एसआई एकाइ के हो? जुल हो। यसको एसआई एकाइ जुल हो।
अब एसआई एकाई जूल हो फेर भाई ताप भनेको के हो यसको एसआई एकाई लेख्नुहोस् यतिसम्म ग्रुप ए मै आउन सक्छ मानुस यहाँ हामीले एसआई एकाई लेख्यौँ भने सिजिएस एकाई पनि हुन्छ होला हेरौँ अर्को क्वेशन यसबाट हामीले बनाउन सक्छौँ ताप शक्ति कुन कुन कारक तथ्यहरूमा भर पर्दछ तापको सिजिएस एकाइ लेख्नुहोस् त कुनै पनि वस्तुमा भएको अणुहरूको गति शक्तिको योगलाई हामीले के भन्यो ताप भन्नाले ताप के तथ्यमा भर पर्यो पहिलो अणुहरूको गति शक्ति र अर्को जति धेरै अणु होला त्यति धेरै गति शक्तिको योग होला जोग होला अनि दोस्रो कार हामीले लेख्न सक्छौँ ताप शक्तिका वा को कारक तत्व ताप शक्ति के कुरामा भर पर्छ भनेको के हो कारक तत्व त ताप शक्ति कुनै पनि वस्तुमा भएको अणुहरूको संख्या वा वस्तुको पिण्डमा भर पर्छ त पहिलो हामी लेख्छौँ अणुहरूको संख्या वा वस्तुको पिण्ड दोस्रो कारक तत्व हो अब अणु मात्रै भएर भएन त्यहाँ के हुनु पर्यो तिनीहरूको गति शक्ति अनि के लेख्छौ अणुहरूको गति शक्ति जति धेरै अणुहरूको संख्या भयो त्यति धेरै ताप शक्ति जति धेरै अणुहरूमा गति शक्ति भयो त्यति धेरै ताप शक्ति हुन्छ त्यही भएर ताप शक्तिका कारक तत्त्वहरू या वस्तुमा भएको ताप शक्ति के कुरामा भर पर्दछ भन्यो भने के लेख्छौँ अणुहरूको संख्या वा वस्तुको पिण्ड अणुहरूको गति शक्ति अब अर्को हेरौँ ताप शक्तिको अघि एसआई एकाइ हामीले लेख्यौँ के जुल हो अब यो जुललाई हामीले सङ्केतमा लेख्यौँ भने क्यापिटल जे पनि लेख्न मिल्छ अब सिजिएस एकाइ के को ताप शक्तिको सिजिएस एकाइ के हो क्यालोरी सर्टमा हामीले सिएएल लेख्दा पनि भयो ताप शक्तिको सिजिएस एकाइ के हो क्यालोरी हो अब यहाँ जुल भनेको के हो क्यालोरी भनेको के हो त्योसँग सम्बन्धित क्वेसनहरू हुनसक्छ हेरौँ अर्को थर्ड क्वेसन हामीले हेरौँ तापको एकाइसँग सम्बन्धित तेस्रो क्वेसन छ एक जूल ताप शक्ति भनेको के हो कति ताप शक्तिलाई हामीले एक जूल ताप शक्ति भन्छौँ त एक जूल ताप शक्ति भनेको एक किलोग्राम पानीको तापक्रम एक डिग्री सेल्सियसले बढाउन चाहिने ताप शक्तिको परिमाणलाई एक जुल ताप भन्छौँ
वा एक केजी पानी को तापक्रम एक डिग्री सेल्सियस सपोज 10 बाट 10 डिग्री सेल्सियस मा कुन एक केजी पानी छ त्यसलाई कति ताप दिदा 11 डिग्री सेल्सियस तापक्रम पुग्छ त्यसलाई नै हामी के भन्छौ एक जुल ताप शक्ति र लेख्दा एक किलोग्राम वा 1 केजी पानी को तापक्रम 1 डिग्री सेल्सियस ले बढ़ाउन चाहिने ताप शक्तिलाई एक जूल वा 1 जे ताप शक्ति भनिन्छ किला हामीले एक जूल ताप शक्ति भन्ने एक किलोग्राम पानीलाई या पानी को तापक्रम 1 डिग्री सेल्सियस ले बढाउन चाहिने ताप शक्तिलाई के भन्छौ एक जूल ताप शक्ति अर्को हामीले लेख्यौ सीजीएस एकाई तापको के हो क्यालोरी अब अर्को क्वेशन हुन सक्छ के सँग रिलेटेड अब सीजीएस युनिट सँग कति ताप शक्तिलाई हामीले एक क्यालोरी ताप शक्ति भन्न मिल्छ हेर एक क्यालोरी ताप भनेको वा ताप शक्ति भनेको के हो अब यहाँ मैले फरक पारदिए हो ताप शक्ति यहाँ लेखेको छौ यहाँ पनि के हो एक क्यालोरी ताप भनेको एक क्यालोरी ताप शक्ति नै हो है अब यहाँ माथि लेख्यौ एक जुल ताप शक्ति यहाँ ताप मात्रै हो दुईटी के हो एउटै अब यहाँ हामीले हेर्दाखेरि कति तापलाई एक क्यालोरी ताप यो सीजीएस एकाई चाहिँ तापको के हो क्यालोरी अब सीजीएस मा पिण्ड पानीको कति हुन पर्यो 1 ग्राम अनि लेख्छौ 1 ग्राम पानीको तापक्रम 1 डिग्री सेल्सियस ले बढाउन चाहिने तापलाई एक क्यालोरी ताप भनिन्छ अब क्यालोरीलाई सर्टमा हामीले सीएल लेख्छौ हो त एक क्यालोरी ताप भनेको 1 ग्राम पानीको तापक्रम 1 डिग्री सेल्सियसले बढाउन चाहिने तापलाई एक क्यालोरी ताप भन्छौँ यो भयो एसआई एकाइ हो एसआई एकाइ के को तापक्रम तापको अर्को सिजिएस एकाइ अब यो दुईटामा के सम्बन्ध छ तापको एसआई एकाइ र सीजीएस एकाइ मा के सम्बन्ध छ अब सीजीएस भन्नाले एसआई एकाइलाई सीजीएस मा कसरी रूपान्तरण गर्ने वा सीजीएस एकाइलाई एसआई एकाइमा कसरी रूपान्तरण गर्ने भनेको के हो त्यो दुईटा बीचको अन्तर सम्बन्ध त यसको हामीले एन्सर लेख्दा 1 क्यालोरी इक्वल टु 4.2 जुल ताप शक्ति हुन्छ
एक क्यालोरी ताप शक्ति भनेको 4.2 जुल हुन्छ। अब कसरी हुन्छ भन्छौ हेरौ है, त परिभाषा हामीले लेख्यौ कि एक जुल ताप शक्ति भनेको के हो, त एक किलोग्राम पानी को तापक्रम एक डिग्री सेल्सियस ले बढाउन चाहिने ताप शक्तिलाई के भन्यो, एक जुल ताप शक्ति। भन्नाले के, एक केजी पानी को तापक्रम बढ़ाउन चाहिने ताप, तो एक केजी पानी को विशिष्ट ताप धारण क्षमता हामीले के पढ़ा 4200 जूल पर केजी डिग्री सेल्सियस। यो भन्नाले ल सुनो, यो याद राख्नु पर्ने हुन्छ हामीले, हो स्पेसिफिक हिट क्यापेसिटी वा विशिष्ट ताप धारण क्षमता वाटर को पानी को कति हो, 4200 जूल पर केजी डिग्री सेल्सियस। अब यो भनेकै यसको परिभाषा नै के हो, केले हामीले विशिष्ट ताप धारण क्षमता भन्ने, त एक केजी कुनै पनि वस्तु हो, एक केजी कुनै वस्तुको तापक्रम एक डिग्री सेल्सियसले परिवर्तन गर्न चाहिने ताप भनेको विशिष्ट ताप धारण क्षमता। अब पानी भनेको हेरौँ है, पानी एक केजी छ, यसको एक डिग्री सेल्सियसले हो तापक्रम एक डिग्री सेल्सियसले बढाउन कति ताप चाहिन्छ, त 4200 जुल हेरौँ, चाहिने ताप भनेको 4200 जुल हेरौँ। फेरि एकपल्ट हेरौँ विशिष्ट ताप धारण क्षमताको परिभाषाबाट, एक केजी पानीको तापक्रम एक डिग्री सेल्सियसले बढाउन चाहिने ताप भनेको 4200 जुल। अब यहीलाई हामीले सिजिएस एकाइमा लगाउँ, एक केजी पानी भनेको कति होला, 1000 ग्राम पानीको तापक्रम एक डिग्री सेल्सियसले बढाउन अब कति चाहिएला, त सेम 4200 जुल ताप नै चाहिन्छ, किन त एक केजी भनेको 1000 ग्राम। अब एक ग्राम पानीको तापक्रम एक डिग्री सेल्सियसले बढाउन कति ताप शक्ति चाहिएला, त हामीले भाग गर्नु पर्यो, त 4200 जुल डिभाइडेड बाय 1000। अब यति जुल ताप शक्ति चाहिन्छ, दुईटा जिरो, अब यसलाई 10 ले डिभाइड गर्यौँ, 42 लाई कति आयो, 4.2 जुल भनेको के हो, 1 क्यालोरी भनेको 4.2 जुल। 1 ग्राम पानीको तापक्रम 1 डिग्री सेल्सियसले बढाउन कति जुल ताप शक्ति चाहिन्छ, 4.2 जुल। यही 4.2 जुल भनेको के हो, 1 क्यालोरी। यसरी हामीले तापसँग सम्बन्धित क्वेसनहरू सल्भ गर्न सक्छौँ। अब अर्को हेरौँ क्वेसन, तापलाई केले नाप्ने, हेरौँ अर्को क्वेसन, हामीले तापलाई कुन उपकरणले नापिन्छ, तापलाई नाप्ने उपकरण के हो, हो त तापलाई हामीले क्यालोरी मिटरले नाप्छौँ, तापलाई क्यालोरी मिटरले नापि, तापलाई नाप्न हामीले के प्रयोग गर्छौँ, क्यालोरी मिटर। यो भयो हाम्रो तापसँग सम्बन्धित। अब त्यसपछि अर्को, हाम्रो कुनै पनि वस्तुमा ताप दियौँ भने के हुन्छ, त्यसमा परिवर्तनहरू आउँछ, जसलाई के भन्छौँ, तापको असर हो। र तापको असरमा सबभन्दा पहिला कुनै पनि वस्तुलाई ताप दिँदा त्यसको तापक्रम बढ्छ,
जसलाई हामी के भन्छौँ तापक्रम भनेको के हो यसको एसआई एकाई लेख्नुहोस्। अब तापक्रम भनेको के बुझ्छौँ हामी कुनै पनि वस्तुको तातोपना वा चिसोपना बुझाउने गुणलाई तापक्रम भनिन्छ। सजिलो गरी भन्दा कुन वस्तु कति तातो वा कति चिसो त्यो गुणलाई के भन्छौँ हामी तापक्रम। तर अणुहरूको गतिशक्तिको आधारमा अब हामीले काइनेटिक थ्योरी अफ मोलिक्युलको आधारमा कुनै पनि वस्तुमा भएको अणुहरूको औसत गतिशक्तिलाई के भन्छौँ तापक्रम। औसत गतिशक्ति भनेको के सबै अणुहरूको गतिशक्तिको जोडलाई अणुहरूको सङ्ख्याले भाग गर्नु। अनि लेख्छौँ कुनै पनि वस्तुमा भएको अणुहरूको गतिशक्ति को औसतलाई तापक्रम भनिन्छ। अब कुनै पनि वस्तु अणु मिलेर बनेको हुन्छ त्यसमा भएको अणुहरूको गतिशक्तिको जोडलाई ताप भन्छौँ, अणुहरूको गतिशक्तिको औसतलाई तापक्रम भन्छ। अब तापक्रमलाई केले नाप्छौँ हेरौँ, एसआई एकाई चाहिँ पहिला हेरौँ हामीले तापक्रमको एसआई एकाई के हो क्याल्भिन वा क्याल्भिन लेख्दा पनि हुन्छ। एसआई एकाई तापक्रमको के हो क्याल्भिन। अब तापक्रम कुन उपकरणले नाप्छौँ हो त तापक्रम नाप्ने उपकरण के हो ताप हामीले केले नाप्छौँ क्यालोरीमिटर। त तापक्रम नाप्ने उपकरणको नाम के हो त तापक्रम नाप्नलाई हामीले थर्मोमिटर प्रयोग गर्छौँ। जस्तै ज्वरो आयो केले तापक्रम नाप्छु थर्मोमिटर, ल्याबोरेटरी प्रयोगशालामा हामीले तापक्रम नाप्नु पर्यो थर्मोमिटरले प्रयोग गर्छौँ। अनि लेख्छौँ तापक्रम नाप्ने उपकरण के हो थर्मोमिटर। के लिएर तापक्रम नाप्छौँ हामी थर्मोमिटरले, यसको एसआई एकाई के हो त क्याल्भिन हो। अरू पनि एकाइहरू छन् जसलाई हामीले पछि लेख्छौँ होइन। त यहाँ पहिला हामीले तापक्रमको उपकरण हेऱ्यौँ, तापक्रम भनेको के हो हेऱ्यौँ। अब तापक्रमलाई असर पार्ने तत्त्वहरू के हुन् वा तापक्रम कुन कुन तत्त्वहरूमा कारक तत्त्वहरूमा भर पर्दछ। फेरि सुनौ, तापक्रमलाई असर पार्ने तत्त्वहरू के हुन् या तापक्रम कुन कुन तत्त्वहरूमा फ्याक्टरहरूमा आधारित हुन्छन् यो सबैलाई हामीले एउटै। अब तापक्रमलाई असर पार्ने कारक तत्त्वहरू के होला, तापक्रमलाई असर पार्ने
तत्वहरु या तापक्रम निम्न तत्वहरुमा हो आधारित हुन्छ, जसमा सबभन्दा पहिलो तत्व के हो अणुहरुको गतिशक्ति। अब अणुहरुमा गतिशक्ति जति धेरै होला त्यति औसत गतिशक्ति बढी आउला, जसले गर्दाखेरि यसलाई हामी के भन्छौँ प्रत्यक्ष रूपमा तापक्रमलाई केले असर पारेको हुन्छ गतिशक्ति हो। र अर्को हामीले दोस्रो तथ्य के हो, अब तापक्रममा हुने परिवर्तन विशिष्ट तापधारण क्षमतामा भर पर्छ हो। अब यो व्युत्क्रम सबभन्दा पहिला अणुहरूको गतिशक्तिसँग समानुपाती प्रत्यक्ष सम्पर्क सम्बन्ध हुन्छ, जति धेरै गतिशक्ति औसत त्यति धेरै तापक्रम पनि त्यति नै, सङ्ख्या जति कम होला औसत त्यति बढी हुन्छ। अनि यसलाई हामीले के पढ्छौँ तापशक्ति, जति धेरै तापशक्ति वायुलाई हामीले के भन्न मिल्छ वस्तुको विशिष्ट ताप धारण क्षमता। अब हामीले ताप दिँदा कुनै पनि वस्तुमा के हुन्छ विशिष्ट ताप धारण क्षमता धेरै छ हो भने त्यस वस्तुको तापक्रम कम हुन्छ, धेरै ताप दिँदा पनि कम तापक्रममा वृद्धि हुन्छ, यसलाई भन्न सक्छौँ तापक्रममा वृद्धि। तर मुख्य रूपमा अणुहरूको गतिशक्तिमा नै एउटै तथ्यमा भर पर्छ कि त्यो अणुहरूको गतिशक्ति। अब ताप र तापक्रममा हामीले फरक लेख्नु पर्यो भने यसबाटै लेख्न सक्छौँ हो, तापको परिभाषा लेख्यौँ, तापक्रमको परिभाषा लेख्यौँ, उपकरण लेख्यौँ दुइटैको, एसआई एकाई लेख्यौँ, सिजिएस एकाई लेख्यौँ, असर पार्ने कारक तत्त्वहरू लेख्यौँ। यसरी हामी हो ताप र तापक्रम सम्बन्धी क्वेसनहरूको हल गर्न सक्छौँ हो। अरू पनि अर्को दोस्रो जस्तै तापक्रम नाप्ने उपकरण थर्मोमिटर कति किसिमका हुन्छन्, अरू एकाइहरू के होला हो, तापक्रमका अरू एकाइहरू बिच के सम्बन्ध छ, सम्पूर्ण क्वेसनहरू समावेश गरेर हामी अर्को भिडियोमा आउँछौँ हो। यो क्वेसनलाई हामीले हल गरौँ, तापक्रमका अरू एकाइहरू के हुन्, र तिनीहरू बीच के सम्बन्ध छ, जस्तै तापक्रमका अन्य एकाइहरू जस्तै एउटा हामीले के पढ्यौँ सेल्सियस, सेल्सियसलाई डिग्री सेल्सियस पनि भन्छौँ हो, त्यस्तै अर्को एकाइ छ फरेनहाइट, फरेनहाइटलाई डिग्री फरेनहाइट पनि लेख्छौँ। एसआई एकाइमा चाहिँ के भयो केल्विन, केल्विनलाई सर्टमा के मात्रै क्यापिटल के लेख्छौँ। अब यो तिनटै बिचको अन्तर सम्बन्ध भन्नाले यो तिनटै एकाइहरूलाई एक आपसमा कसरी परिवर्तन गर्ने, अनि लेख्छौँ डिग्री सेल्सियस फरेनहाइट र केल्विन बीच
सम्बन्ध। अब यो इक्वेसनले हामीले एउटा तापक्रमको एउटा एकाईलाई अर्को एकाईमा परिवर्तन गर्न सक्छौँ। जस्तै सी माइनस जेरो बाई हन्ड्रेड, अब डिग्री सेल्सियसमा पानीको पग्लने बिन्दु वा जम्ने बिन्दु जेरो, उम्लिने बिन्दु हन्ड्रेड, टोटल जिरो र हन्ड्रेड बिचको फरक हन्ड्रेड। फरेनहाइटमा पानीको जम्ने बिन्दु 32, उम्लिने बिन्दु 100, 212, टोटल बिचको अन्तराल 180। क्याल्विन स्केलमा पानीको जम्ने बिन्दु 273, उम्लिने बिन्दु 373, टोटल अन्तराल 100। यो इक्वेसनलाई हामी के भन्छौँ, तापक्रमका विभिन्न एकाइहरू बिच सम्बन्ध, र यस फर्मुलाले हामी तापक्रमको एउटा एकाइलाई अर्को एकाइमा परिवर्तन गर्न सक्छौँ। अब अन्य प्रमाणित गर्ने क्वेसन कस्तो आउला, गिव रिजन कारण देऊ कस्तो आउला, हो तापक्रम ताप र तापक्रमका असरसँग सम्बन्धित कस्तो क्वेसनहरू आउला, ताप समीकरणसँग सम्बन्धित, विशिष्ट ताप धारण क्षमतासँग सम्बन्धित, यस्ता क्वेसनहरू लिएर अर्को नेक्स्ट पार्टमा हामी फेरि उपस्थित हुन्छौँ। धन्यवाद। थ्याङ्क यू।